हिंदू शब्द बाट अहिले त कस्तो भइराखेको छ भने मोक्ष लेख्ने अरे मोक्ष धर्म लेख्ने भनेर बिलायतमा अरबौं रुपियाँको खेलो भइरहेको हिंदू राज्य नलेख्ने मोक्ष धर्म लेख्ने अरे तपाईले बुझ्नुभयो मोक्ष भनेको को मोक्ष भनेको वेदको रक्षक आज तपाईलाई थाहा छ मोक्षका कतिपय अध्यायहरू हराएका छन् हाम्रा यहाँ चाहिँ प्रोफेसर विष्णु दाल जस्ता मान्छेलाई पनि यो कुरो थाहा छैन उहाँ असाधारण विद्वान हुनुहुन्छ म मान्दछु तर वेद नेपालमा अहिले पनि तपाईँलाई थाहा छ मोक्षको भान्जा दुर्गाको छोरो बाँठपालाको धामी दुई क्लास पढेको धामीले पनि समग्र वेदहरू कण्ठस्थ भनिदिन सक्छ नत्र ऊ बाँठपालाको धामी हुन सक्दैन वेद कसरी नेपालको भन्ने कुरो आज वेद ढुङ्गो भएर बसेको छ बझाङमा तपाईँ जानुभयो भने वेद ढुङ्गो छ त्यहाँ वेद त्यसै नेपालको भनेर हुँदैन कहाँ छ त नेपालमा त्यो भन्न सक्नुपर्छ संसारमा कसैले पनि त्यसरी वेद भन्न सक्दैन जसरी बाँठपालाको धामीले भन्न सक्छ मोक्षको भान्जा मोक्षको भान्जा वेद भन्ने मोक्षको रक्षक मोक्ष वेदको रक्षक अनि मोक्ष धर्म मान्ने हिन्दू नहुने के हो हिन्दू भनेको यो कुरा पनि तपाईँहरूले जान्नु पर्दछ हिन्दू भनेको के हो हिन्दू भनेको त्यति बेला मात्रै थाहा हुन्छ जब हामी कैलाश पुराण पढ्न सक्छौँ कैलाश पुराणलाई तपाईँको तिब्बती भाषामा काङ्ग्री कार्चाक भन्छ काङ्ग्री कार्चाक भन्ने किताब चाहिँ नि भारतका विद्वान स्वामी प्रणवानन्दले अनुवाद गर्नुभएको छ त्यसमा उहाँले के भन्नुभएको छ भन्दाखेरि त वैदिक कालमा कर्णाली नदीको नाम सिन्धु नदी रहेछ अहिलेको सिन्धुको नाम सीता त्यही सिन्धुबाट कर्णालीका मान्छेहरूले र पश्चिम नेपालका मान्छेहरूले स उच्चारण गर्न गर्दै उनीहरूले यस्तो शब्द उच्चारण गर्छन् हर स्रको बिचमा यहाँ पश्चिमतिरका मान्छेहरू छन् भने उनीहरूको चाहिँ फोनेटिक पक्षमा त्यो अक्षर छ त्यही सिन्धुबाट सिन्धु सभ्यता सिन्धु घाँटी सभ्यता आयो त्यही सिन्धुबाट चिन भन्ने शब्दबाट चिन भन्ने देश बन्यो र चिनको राष्ट्रिय धर्म त्यही सिन्धु शब्दबाट चिन्ता हो भन्ने चिनको राष्ट्रिय धर्म हो यहाँ अघि बोल्यो बुद्ध देश हो त यतिवटा छन् भन्दै थियो त्यो अज्ञानताले भने चिन हिन्दू राष्ट्र हो र चिनको राष्ट्रिय धर्म सियान भन्ने सियानको अर्थ के हो भन्दाखेरि चिनको सबभन्दा ठुलो मन्दिर के छ सुर्गे टेङ्ग्री भन्ने मन्दिर हो त्यो टेङ्ग्री भनेको मोक्षको मन्दिर हो चिनमा जानुहोस् इनर मङ्गोलियामा आज पनि मोक्षको सबभन्दा ठुलो मन्दिर छ जहाँ स्वस्तिकको चिन्ह छ जहाँ त्रिशूल खडा छ र त्यही मन्दिर बनाएर त्यहाँको सुन्दे टेङ्ग्रीका चेलाहरूलाई उत्थान गरेको हुनाले माओले माओ आफूले चाहे जस्तो चिन बनाउन सफल भएका हुन् र चिन भनेको देश पनि सिन्धुबाट बनेको छ र सिन भन्ने शब्दलाई हिन्दू भन्दाखेरि हिन्दुस्तान भयो र पश्चिमाहरूले इन्डुज भने त्यसलाई उच्चारण गर्न जानिन् सिन्धुलाई इन्डु भनेर उतार इन्डुज भनेर त्यसबाट इन्डिया भन्ने भयो रेड इन्डियन तपाईँ कति भन्न सक्नुहुन्छ अहिले अमेरिकाका नागरिकहरू छन् नि जसले माया धर्म मान्छन् त्यो सूर्य देवतालाई पूजा गर्ने माया धर्म भनेको हिन्दू धर्म हो अमेरिकामा 500 कबिला तपाईँको रेड इन्डियन कबिलाहरू छन् ती सबै हिन्दूहरू र विश्वमा तपाईँलाई थाहा छ मङ्गोलियाका राजा जो हिन्दू थिए जो मोक्षका पूजक थिए चङ्गेज खान र कुब्लाई खान जसले कोरियादेखि तपाईँको पोल्यान्डसम्म आफ्नो मोक्षको झन्डा फहराए र जापानको राष्ट्रिय धर्म के हो सिन्तो हो जापानकी कुलदेवी को हुन् हाम्रै कुलदेवी त्रिपुरा सुन्दरी र जापानकी कुलदेवी आमा तेरासु एउटै आमा भनेको आमै हो कर्णालीकै नेपालकै शब्द हो तेरासु भनेको तारा जापानकी कुलदेवी जापान हिन्दू राष्ट्र
चीन हिंदू राष्ट्र हो, समग्र एशिया हिंदू राष्ट्र हो, यूरोप हिंदू राष्ट्र हो, अमेरिका तब यूरोप जानुस् तब को बेलायत में एटा चाहिए तब को बेलायत में एटा टापू तो टापू को नाम तारा आयरलैंड में एटा टापू तो तारा को ठिक्क बीच में कैलास को तब को मंदिर धर्मेन्द्र एउटा सानो डिस्को डाँडो छ त्यसलाई कैलाश त्यो टापुलाई तारा भन्छ र बेलायतका सबभन्दा पुराना जति पनि सूर्य पूजा गर्ने तपाईँको त्यहाँ ठुला ठुला प्रस्तर स्तम्भहरू छन् ती सबै के हुन् ती हिन्दूहरूले बनाए र विश्व हिन्दूमय थियो तर आज के भइरहेको छ सोभियत सङ्घको पतनपछि सन् 1989 पछि तपाईँको के भयो त विश्वको द्वन्द्व के भयो पहिले के थियो त एकातिर पुँजीवादीहरू थिए अर्कोतिर साम्यवादीहरू थिए दुईटाको बिचमा द्वन्द्व थियो अहिले अमेरिकाका ठुला ठुला विद्वानहरू फुकियामा हटिङटनले के भन्छन् द्वन्द्व सिफ्ट गर्यो सभ्यतामा गयो द्वन्द्व अहिले त्यसैले गर्दाखेरि पश्चिमा सभ्यता र पूर्वीय सभ्यताको बिचमा द्वन्द्व छ शी जिनपिङले भने हामी विजयी सभ्यता हौँ पूर्वीय सभ्यता त्यो शी जिनपिङले पूर्वीय सभ्यता भनेको के हो सुन्दर टिङ्ग्री हो मस्त हो हिन्दुत्व हो र नेपाल गुरुदेश नेपाल हो नि समग्र पूर्वी सभ्यताको गुरुदेश नेपाल यो कुरा तपाईँहरूले जानकारी भएपछि र हिन्दूको बारेमा हिन्दू हुँदाखेरि के हुने रहेछ चीन पनि हाम्रै हुने रहेछ हिन्दू हुँदाखेरि जापान पनि हाम्रै हुने रहेछ हिन्दू हुँदाखेरि समग्र युरोप हाम्रै हुने रहेछ अमेरिकाका युरोपका जति पनि पुराना कलाकृतिहरू आस्थाका जति धरोहर छन् ती सबै हाम्रै हुने रहेछन् तपाईँको हेर्नुहोस् कहीँ पनि संसारमा जानुहोस् तपाईँको सबभन्दा ठुलो कम्बोडियामा जानुहोस् न त्यो सबभन्दा ठुलो त्यहाँ विष्णुको मन्दिर अयोध्या त्यहाँ छ तपाईँको चाहिँ जुनसुकै देशमा जानुहोस् हाम्रो सबै नाउँ हिन्दूबाट छ इन्डोनेसिया भने के हो हिन्द चिन भनेको के हो रेड इन्डियन भने के हो अल आर हिन्दू सनातन भन्नुभयो यो कुरो आउँदैन तपाईँको सनातन भनेको के हो हाम्रा 84 सिद्ध नमनाथ 84 सिद्ध 88,000 ऋषिमुनिमा एउटा सिद्धको नाम हो तपाईँको पद्मसम्भव पद्मसम्भवका चेलाहरू अहिले के गर्छन् भन्दाखेरि बुद्धिस्टहरूमा तपाईँको निङ्मा धर्म मान्छ ती निङ्माहरूले निङ्मा भनेको सनातन रहेछ के तपाईँहरूले सनातन राष्ट्र मात्रै निङ्मा राष्ट्र मात्रै बनाउने यहाँ लामाजीले टाउको हल्लाइसक्नु ठिक छ हिन्दू मध्येको एउटा सिद्ध हुनुहुन्छ पद्मसम्भव र तपाईँको 84 हाम्रा सिद्ध मध्ये त्यो खालि हामीले निङ्मा मात्रै हुने कि हिन्दू हुने निङ्मा त सीमित छन् हिन्दू त संसारभरि सारा संसार हिन्दूमय छ त्यसैले विश्व हिन्दू युवा सङ्घको पदाधिकारीको उत्तरदायित्व लिएर शपथ गर्दाखेरि तपाईँमा गोरखनाथको जस्तो अझ शिवले डमरु बनाएर जुन जागरण दिनुहुन्छ जुन ज्ञान दिनुहुन्छ जुन चेतना दिनुहुन्छ जुन ब्रह्म ज्ञान दिनुहुन्छ त्यो तपाईँमा आएन भने तपाईँले यसको सदस्यताको शपथ ग्रहण लिएको कुनै अर्थ छैन मत्स्येन्द्रनाथ र गोरखनाथलाई साक्षी राखेर आज यहाँ देशभरिका युवाहरूलाई विश्व हिन्दू युवा सङ्घले एउटा नयाँ अभिभारा हिन्दू राष्ट्र निर्माण गर्ने अभिभारा दिएर आज जुन शपथ ग्रहण गराएको छ त्यो शपथ ग्रहणमा रुद्राक्षको माला धारण गरेर रुद्र अवतार ग्रहण गर्ने तपाईँहरू सबैलाई मेरो कोटि कोटि नमन छ जय गुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ गुरुहरू बस्नुभएको छ र उहाँहरू गुरुहरूको अनुमतिका साथ म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु जो जान्नुपर्ने जरुरी छ थाहा के हो थाहा नै ज्ञानको दर्शनको र विचारको एउटा तपाईँको यस्तो प्रकारको सोच हो जसलाई जान्नु जरुरी छ
र हामीले के जान्नु पर्दछ भने आज यहाँ शपथ ग्रहण गर्दा पनि मलाई अलिकति दुःख लाग्यो। किनभने शपथ ग्रहण गर्दाखेरि जुन शपथ ग्रहण लेखिएको थियो नि त्यसमा मैले केही मौलिक कुराहरू छुटेको थिएँ। हेर्नुहोस्, भगवान्ले जे रचना गर्नुभएको छ पञ्च प्रकृतिको छ। यो हाम्रो शरीर पनि पञ्च महाभूतबाट बनेको छ र पृथ्वी कस्तो छ, संसारमा जगतमा जेठो सभ्यता भनेर योगी नरहरिले नेपालको सभ्यताको जुन व्याख्या गर्नुभएको छ त्यसमा उहाँले के भन्नुभएको छ, जगतमा जेठो सभ्यता भनेको त्यो सभ्यताका पाँचवटा परम तत्त्व छ। त्यसमा एउटा हो मूल पञ्च कैलाश, कैलाश कैलाशको नाम छुटायो भने त्यो हिन्दुत्वबाट वञ्चित हुन्छ। दोस्रो अरू चारवटा तीर्थ छन् जो आदि तीर्थहरू, आदिनाथकै समयमा बनेका। आदिनाथ भनेका को हुन्? स्वयं शिव हुन्। आदम भनेका शिव हुन्, आदिनाथ भनेका श्री शिव हुन्, आदि पुरुष भनेका शिव हुन्, शिव हुन्। शिवले नै बनाएका चारवटा अरू तीर्थ छन्। पञ्चम तीर्थमा एउटा कैलाश हो, अरू चारवटा तीर्थमा एक मुक्तिनाथको नाम चाहिँ यहाँ लिइयो। तर अरू तिनवटा तीर्थबारे यहाँ तपाईँहरूमध्ये कतिपयलाई थाहा छैन। र दुईवटा त्यस्ता तीर्थहरू जो आदि तीर्थ छन् ती दुईवटा नेपालमा बस्छ। एउटा त मुक्तिनाथ हो, तपाईँहरू सबलाई थाहा छ। अर्को कुन हो कसैले भन्न सक्छ? दोस्रो तीर्थ छैन। र दुईवटा चाहिँ पहिलेको नेपालमा चाहिँ थिए, अहिले चाहिँ पारिपट्टि भयो र बद्रीनाथ र केदारनाथ। मूल तीर्थ भनेका र आदि धाम भनेका यी पाँचवटा धाम। एउटा हिन्दूले शपथ ग्रहण गर्दाखेरि यी पाँचवटै धामका शक्तिपीठहरूको नाम नलिएर त्यसको चाहिँ शपथ ग्रहण पूर्ण हुन सक्दैन। हेर्नुहोस्, एउटा तपाईँले बुझ्नुभयो कैलाश, अरू चारवटा के हुन्? मुक्तिनाथ र सायनाथ नेपालमा, बद्रीनाथ र केदारनाथ उत्तराखण्डमा। बुझ्नुभयो त? हाम्रो सुगौली पूर्वको गोर्खा डोमेनको जुन नक्सा योगी नरहरिनाथको यहाँ राख्नुभएको थियो त्यो मैले टोपोग्राफीमा लगेर त्यो नक्सा नेपाल सरकारले पनि पछि त्यो गोर्खा डोमेन भन्ने नक्सामा ती चारवटै तीर्थ नेपालमा पर्छ। र आखिर चार धाम भनेका त अहिले त हिन्दुस्तानमा छन् नि तिनवटा, के अरे चारै धाम। भनेपछि यो चाहिँ 15 शताब्दीमा शङ्कराचार्यले पछि बनाउनु भएको। र दिल्लीतिरका इन्डियनहरूले के गर्थे भन्दाखेरि उनीहरूका चार धाम भनेका कुन? एउटा कुरुक्षेत्र, नैमिषारण्य, पुष्कर र हरिद्वार। तर त्यो हरिद्वार पनि नेपालमा पर्छ, हरिद्वार नेपालमा पर्छ। हरिद्वारमा दिल्लीलाई 2 वर्ष तहस नहस गर्ने जुन तैमुरलङ भन्ने एउटा आक्रमणकारी थियो त्यसलाई जुम्लाको तपाईँको चाहिँ पुरानो नेपालको जुन पश्चिमी सिमाना हरिद्वार थियो त्यहाँ चाहिँ तपाईँको तरबारले जुम्लाको युवराज बसराज शाहीले काटेको कुरा अहिले उत्तराखण्डका इतिहासकार शिवकुमार डबरालले भर्खरै एउटा किताब निकाल्नु भएको छ। र त्यो तपाईँको दिल्लीलाई मुक्ति दिने को हो पहिलो नेपाली, त्यसको नाम हो तपाईँको चाहिँ राजकुमार बसराज शाही, जुम्ला साम्राज्यका राजकुमार बसराज शाही, उहाँले मार्नुभएको थियो। र त्यो पनि इन्डियनहरूको चार धाममध्ये एउटा धाम पर्थ्यो। त्यो पहिले यो शङ्कराचार्यले रामेश्वर, जगन्नाथपुरी, द्वारका र बद्रीनाथलाई मूल धाम नबनाउन्जेलसम्म त्यो चारवटा धाम मूल धाम थिए इन्डियनहरूका। तर समग्र हिन्दूहरूका चार धाम भनेका बद्रीनाथ, केदारनाथ, छायानाथ र मुक्तिनाथ हो। यो कुरा थाहा नपाएसम्म तपाईँ हिन्दू बन्न सक्नुहुन्न। र तपाईँहरूले आज युवा हिन्दू सङ्घको केन्द्रीय स्तरको पदाधिकारीको जुन अभिभार प्राप्त गर्नुभएको छ, यो रुद्राक्षको माला ग्रहण गर्नुभएको छ, तपाईँहरूको थाहा चाहिँ जाग्नुपर्छ। र त्यो थाहा यसरी जाग्नुपर्छ जसलाई योगी नरहरिले भन्ने गर्नुहुन्थ्यो, त्यो तपाईँको चाहिँ त्यो चेतना
त्यो चाहिँ तपाईको शक्ति तपाईमा जाग्नु पर्दछ। यहाँ बस्नु भएका हरेक पुरुष त्यस्तो जागरण लिएर एउटा जागृत रूपमा तपाईको नेपाली समाज अहिले अत्यन्त कमजोर भएको नाले हाम्रो सोच कमजोर भएको नाले हामीले उहाँहरूलाई राम्ररी चिन्दैन, हामीले उहाँहरूलाई सम्मान गर्दैन। तपाईको चाहिँ नि जुन प्रकारको आफ्नो क्षेत्रमा बसेर उहाँहरूले काम गरिरहनु भएको छ त्यस अनुसारको सम्मान हामीले दिन सकेका छैनौँ।